पवित्र आत्मा र आगोको बप्तिस्मा। आमेन। अनि यो चाहिँ भाग 2 हो। अघि पनि त्यही बोलेका थियौं। सबै कुरा चाहिँ फरक हुनेछ, शीर्षक मात्र एउटै हो। आमेन। प्रेरितको पुस्तक 19 अध्याय तपाईले खोल्नु भयो भने त्यहाँ केही विश्वासीहरू चेलाहरू थिए। एक पदबाट हामी 12 पदसम्म सर पढौँ ल। यहाँ यसै लेखिएको छ, अपोल्लोस कोरिन्थीमा हुँदा पावल भित्री इलाका भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरू भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? तिनीहरूले भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौं। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कसको बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा, पानीको पश्चातापको बप्तिस्मा लियौ, शक्तिको बप्तिस्मा त लिएनन्। तब पावलले भने, यूहन्नाले त बप्तिस्मा चाहिँ पश्चातापको थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भने उनीहरूले मानिसलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। तब पावलले उनीहरूमाथि हात राखे। तब पवित्र आत्मामाथि उनीहरूमाथि आउनुभयो। अन्य भाषामा उनीहरू अन्य भाषाहरूमा बोले र अगमबाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरको राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे, तिनीहरूलाई बुझाइराखे। तब जब कुनै कुनै हट्ठी भएर विश्वास गरेनन्, यस समुदायको विरुद्धमा झुण्डको सामान्य बोल्न लागे। तब पावल उनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगी टुरान्नासको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो। एसियाका सबै बासिन्दाहरू, यहुदी ग्रीक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलका हातबाट असाधारण आश्चर्य कर्महरू गर्नुभयो। यहाँसम्म कि रुमाल र पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामी कहाँ लगिन्थे। तिनीहरूका शरीरबाट रोग जान्थे, दुष्ट आत्माहरू भाग्थे। आमेन। पावलको हातबाट परमेश्वरले अचम्म काम गर्नुभयो, किनभने तिनी पवित्र आत्माले भरिएका थिए। तिनले हामीले यहाँनिर हेर्यौँ भने पावलको जीवनमा पावलले एक ठाउँमा जन्मैदेखि हिँड्न नसक्नेलाई प्रार्थना गरेर हिँड्ने बनाएका छन्। अनि एकजना देख्ने मान्छेलाई पनि नदेख्ने बनाएका छन्, किनभने त्यो दियावलसको काम धेरै गरेर बाधा ल्याएको कारणले। पावललाई थाहा थियो पवित्र आत्माको शक्ति। त्यही भएर पावलले भन्छन्, तिमीहरू सबैभन्दा अन्य भाषामा म बढी प्रार्थना गर्छु। पहिलो कोरिन्थी 14 अध्यायको 15 तिर भन्दा 18-15 तिर तिमीहरू सबैभन्दा बढी म प्रार्थना गर्छु भन्छन्। किन? उनलाई थाहा थियो बिना प्रार्थना, बिना अन्य भाषाको प्रार्थना, पवित्र आत्माको शक्ति बिना म केही गर्न सक्दिनँ भन्ने थाहा थियो। त्यही भएर यसुले भन्नुभयो, तिमीहरू कतै नजाओ, शक्ति नपाएसम्म तिमीहरू कतै नजाओ, माथिबाट शक्ति पाएपछि तिमीहरूले केही गर्नुपर्छ भनेर उहाँले त्यहाँ बताउनु भएको कुरा पाउँछौँ। त्यस कारणले उहाँले तपाईँ र मलाई पनि भन्छ, तिमीहरूले पनि शक्ति नपाइकन केही गर्न सक्दैनौ। तिमीहरूलाई पनि शक्ति चाहिन्छ। तिमीहरूलाई पनि परमेश्वरको चाहिँ भरिपुरी चाहिन्छ। पानीको बप्तिस्मा त हामी लिन्छौँ, त्यो चाहिँ के हो? येशू ख्रीष्टसँग म मरेँ, गाडिएँ, जीवित भई उठेँ, एक भएँ, म विश्वासी हुँ, म स्वर्गको नागरिक हुँ, मैले येशूमा त मेरो प्रभु हुनुहुन्छ, उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ, येशूलाई बाहेक अरूलाई म पुज्दिनँ भनेर एउटा कसम खानु, येशूसँग एक भएको सङ्केत, परमेश्वरको आज्ञा पालन गरेको सङ्केत, महान आज्ञा पुरा गरेको सङ्केत। तर त्यो पानीले त हाम्रा पाप त धोएन, येशूको रगतले धुन्छ। तर पाप धोइए भन्ने सङ्केत चाहिँ, बाहिरी सङ्केत चाहिँ बप्तिस्मा, मेरा धोइएका छन् भनेर म मरेको छु। अनि बाइबलले भन्छ, येशू जब बौरी उठ्नुभयो, हामी पनि उहाँसँगै बौरी उठ्यौँ अनि हामी पनि विजय हौँ। अब हामीले येशूले गर्ने काम गर्न सक्छौँ। तर तपाईँलाई थाहा छ, येशू ख्रीष्टले, याद गर्नुहोस्, येशूको जन्म पनि पवित्र आत्माबाट भयो। येशूको जब पानीको बप्तिस्मा लिनुभयो, तुरुन्तै स्वर्ग उग्रियो। स्वर्ग उग्रेपछि के आयो? सुनको मुकुट आएर उहाँमाथि बस्यो हो, पवित्र आत्माको शक्ति आयो। अनि त्यसपछि पवित्र आत्माको शक्तिमा उहाँ भरिपूर्ण भएर आत्माले डोर्याएर उहाँलाई उजाड स्थानमा उपवास बस्न लगायो। त्यसपछि उहाँ पवित्र आत्माले भरिएरै फेरि गालिलमा जानुभयो। उहाँले भन्नुभयो, परमप्रभुका आत्मा म माथि छन्,
गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धाहरूलाई दृष्टि दिन, अन्ध थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन, कैदीहरूलाई छुटकारा घोषणा गर्न र प्रभुको प्रसन्नताको वर्ष, खुसीका वर्षहरू घोषणा गर्नको लागि। अब नो मो बन्धन, अब कुनै बन्धन हुने छैन, श्राप हुने छैन, पाप हुने छैन, अब म मेरो जीवनबाट तिमीहरूका लागि भनेर उहाँले सुकर्म गर्दै सुसमाचार सुनाउँदै हिँड्नुभयो। सुसमाचार भने के हो? तपाईँ र मेरा पापहरू उहाँले उठाउनु भयो। पापको क्षमा नभई मान्छे नरकमा जान्छ। त्यस कारणले पापको क्षमा, पाप मात्रै क्षमा भएर भएन, बाहिरी समस्या छ भने के गर्नु? त्यसको पनि छुटकारा, सबै क्षेत्र, प्राण, आत्मा, शरीर, सबै क्षेत्रको उहाँले चाहिँ हामीलाई के गर्नुभयो? छुटकारा दिनुभयो। आमेन। अनि अहिले पनि तपाईँ र मैले विजयको जीवन जिएको पवित्र आत्मा चाहनुहुन्छ। अनि त्यस कारणले तपाईँ र म पवित्र आत्माले भरि नै पर्छ, नत्र तपाईँ र मेरो जीवनमा समस्याले, संसारले, अघि बोल्ने खमीरले खत्तम बनाउँछ। तर जब हामी पवित्र आत्माले प्रज्वलित भएर जब येशूसँग हिँड्छौँ, पवित्र आत्माले भरिएर हिँड्छौँ भने समस्यालाई हामीले सजिलै कुल्चेर, दुष्टलाई, दुष्ट भूतहरूलाई सजिलै कुल्चेर, सर्प र गोवन, झमासियो र सर्पलाई सजिलै कुल्चेर हामी विजयको जीवन जिउन सक्छौँ। त्यसको लागि तपाईँ र म भर्नै पर्छ। भरिनु भएन भने दुःख पाउँछ। बाइबल भन्छ नि, बन्चरो बोधो भयो भने के हुन्छ? रुख काट्दैन, दुःख पाउँछ बेसरी। हामीले त पहिला रुख, त्यो ठुल्ठुलो त्यो रुख काट्न जान्थ्यौँ हामी, अनि काट्न जाँदाखेरि धेरै त्यो बन्चरो बोधो छ भने धेरै दुःख पाउँथ्यौँ हामीले। मिसिन हुन्थेन अहिलेको जस्तो घुर घुर गर्ने, धेरै दुःख पाउँथ्यो। त्यस कारणले यदि पवित्र आत्मा भयो भने सजिलो जीवन हुनेछ। हुन त अब 7-8 आउला, त्यो सबै विभिन्न आफ्नो छँदैछ, तर येशूले के भन्नुभयो? मेरो जुवा ल्यायो, मेरो जुवा हलुङ्गो छ, मसँग सिक, किनभने विनम्र र म कोमल हृदयको छु। अनि एकजनाले भन्छन्, मलाई साह्रै मनपर्ने भनाइ याद दिमागमा आइरहन्छ, छोडेकै छैन। जुन दिनदेखि मैले थाहा पाएँ अथवा लेखेको किताब पढेँ, आगोबाट सुसमाचार भन्ने किताब पढेको थिएँ, रिनार्ड बन्केको। अनि उहाँले भन्दै हुन्थ्यो, चिसो चुलामाथि झिँगा भन्किन्छ, हेप्न पनि झिँगाले चाहिँ फोहोरी मान्छेलाई हेप्ने। त्यो फोहोर भनेको पाप, जहाँ पाप त्यहाँ समस्या, मृत्यु। पापको झ्याला मृत्यु हो, तितो। सबैले भन्नुहोस्, पापको झ्याला मृत्यु। मृत्यु कसैलाई मन पर्दैन, तितो हुन्छ। हेर्नुहोस्, बिहान हामी बसबाट जाँदै थियौँ, बसबाट भन्नाले हामी चर्चतिर जाँदै थियौँ, एउटा घरमा मान्छे मरेर पुरै जाम भएर रहेछ। छ्या, कस्तो जाम है, के भयो होला भनेको त पछि त भित्रबाट त प्याँ गरेर चाहिँ एकजना लास ल्याए। अनि मन चाहिँ नचाहँदा नचाहँदै अमिलो भयो। अनि मैले भने, मृत्यु त तितो है, त्यहाँ कति रोइरहेको थिएँ, तितो छ क्या पापको नतिजा। तर खुसीको कुरो, हामी येशूभित्र छौँ, हामीमा पाप छैन। तपाईँमा छैन? येशूले हाम्रा पाप बोकिदिनु भयो क्रुसमा, त्यो सबै बलिदान। धन्यवाद मेरो लागि बलिदान हुनुभएकोमा। सबैले भन्नुहोस्, येशू प्रभु धन्यवाद मेरो लागि बलिदान हुनुभएकोमा। यो त त्यो त पहिलो स्टेप हो। अब झन् पवित्र आत्माले भरिएर तिमीहरू पनि उहाँ जस्तै विजयको जीवन जिउन सक। तिमीहरू पृथ्वीमा एक ठाउँमा के भन्छ नि, जसरी परमेश्वरको हिउँले वर्षा आउँछ, समुद्रले पानीले ढाके झैँ, आकाशलाई पृथ्वीले ढाके झैँ, परमेश्वरको महिमा र वचनले पृथ्वी ढाक्नुपर्छ, सुसमाचारले ढाक्नुपर्छ। त्यसको लागि तपाईँ र म पवित्र आत्माले भरि नै पर्छ। त्यस कारणले चिसो चुलोबाट उम्केर तातो चुलो बनाएर विजयको जीवन, शैतानले सहजै छुन नसक्ने एक परमेश्वर बोकेका मान्छे, पवित्र आत्माको आगो बोकेका मान्छे। के तपाईँमाथि आगो छ? अस्ति एकजनाले भन्दै थिए, शाखा या मासु अन्दोरोलो, भूतहरूको एउटा टिम हुन्छ अरे क्या, ठुलो टिम। मान्छे जातिलाई शराब दिएको दे शराब दिने। अनि जो पवित्र आत्माको एउटा उ छ नि, आत्मिक हात हतियार, दुष्टको विरुद्धका हात हतियार लगाएको छ, आत्माले भरिएको छ, शक्तिले भरिएको छ भने त्यो शराब चाहिँ उल्टै ती भूतहरूमाथि हुने रहेछ, फर्केर जाँदो रहेछ। अनि त्यस कारणले उनले भन्दै थिए,
ती बुढा पछि क्रिस्चियन भएछन् क्या। एकैचोटि चाह्यो भने तिनलाई प्लेन आवश्यक नपर्ने, अमेरिका पुग्ने। अहिले गवाई सुन्नु न, हिन्दीमा पनि छ, नेपालमा पनि सारेका छन्। त्यो एकजना जोन भन्नेको उनले चाहिँ यस्तो भन्छन् कि जताततै भूतहरू, उनका सिपाहीहरू है। एक दिन गएको त यता मैले त्यहाँ भूतहरू देखिरहेको छु मैले। अब तिनीहरू आफ्नो काममा छन्, म आफ्नो छ, म अहिले जिस्क्याइन भनेर हिँडिरहेको थिएँ। तिनको गवाई तपाईँले सुन्नु होला। जोन भन्नेको पछि इस्युमा आएछन्। उनलाई चाहिँ टिकट काट्नु कहीँ नपर्ने, स्वाट कहिले कहाँ जाने, अमेरिका पुगेको छ, कहिले नेपाल पुगेको छ, कहिले अफ्रिका पुगेको छ, कहाँ पुगेको। मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने आत्मिक क्षेत्र साँच्चै हो। तपाईँ उनको गवाई सुन्नु होला, टाइम निकालेर 1 घन्टाको छ। हुन त उनको थुप्रै छ, इङ्ग्लिस बोल्ने भए 100औं भिडियोहरू छन्, थुप्रो छन्। तपाईँलाई आत्मिक क्षेत्रका कहिलेकाहीँ गहिरा कुराहरू तपाईँले अध्ययन गर्नु होला। तपाईँलाई अङ्ग्रेजी नजान्नेले सिकेर भयो नि, अथवा हिन्दीमा पनि पाउँछ त्यो ट्रान्सलेट, र नेपाली पनि ट्रान्सलेट छ। त्यहाँ हाम्रो पास्टर सामुएल कुँवरको भाइले ट्रान्सलेट गरे जस्तो लाग्थ्यो मलाई, त्यो सागरले। उनले भन्दै थिए क्या, भूतहरूका काम यस्तो गर्छन्, उस्तो गर्छन्, उस्तो गर्छन्, उस्तो। पुरै पहिला म पनि त्यस्तै थिएँ। मैले त 11 लाख कति लिएको अरे एकजनालाई मार्नलाई, त्यो कन्ट्याक्ट गरेको, म हलुनलाई मार्छु, एकजनालाई दियो अरे। जस्तै एकजना ऊ चाहिँ झाँक्री पनि थियो, भनौँ न अब के भन्ने, त्यो मान्छे मार्ने, तन्त्र मन्त्र गरेर एक्सिडेन्ट गराएर मार्ने। उसले 12 लाख लिएछ, म हलुनलाई मार्छु भनेर। अनि त्यसपछि त्यो जसको आफन्त मार्नुपर्ने थियो, यो मेरो मान्छेलाई मारिदेऊ भनेर जसले 12 लाख रुपियाँ दिएको थियो, त्यतिसम्म सकेको हुन्छ त नि भनेको। त्यही दिन ठ्याक्कै ऊ क्रिस्चियन के चर्चमा गएको, अनि त्यसपछि ऊ क्रिस्चियन भएको कारणले मात्रै मार्न सकेन, अरू त कति मारे। त्यस कारण उनीहरूले चाहिँ पवित्र आत्माले भरिएका परमेश्वरका छोराछोरीलाई उनीहरूले छुन सक्दैनन्। आमेन। तर क्रिस्चियन फेरि पवित्र आत्माले भरिएको, आज्ञाकारी, परमेश्वरको वचन अनुसार चल्ने हुनुपर्छ। नाममा मात्रै भयो भने। अस्ति एकजनाले कथा भन्थे क्या, जङ्गलमा गएर चाहिँ एकजना क्रिस्चियन बाघले समातेर झ्याप्पै सर्लक्क खाइदिएको छ, यति ओठ खाएर हुन्छ क्या उसको चाहिँ। अनि किन ओठ नखाएको त भने ओठले चाहिँ मात्रै प्रभु प्रभु भन्थ्यो अरे क्या। त्यो ओठले मात्रै भन्दो रहेछ क्या, त्यसले भित्रबाट नभन्ने, भित्रबाट पुकार्यो भने प्रभुले हामीलाई चाहिँ आशीष दिनुहुन्छ, आफ्नो सन्तान बनाउनुहुन्छ। यतिबाट भयो भने गाह्रो छ। आमेन। सबैले भन्नुहोस्, दिल के गहिराई से करो आराधना। भित्र आत्माबाट परमेश्वरलाई हामीले सत्यतामा पुज्नुपर्छ, आत्मामा पुज्नुपर्छ, भित्रबाट छ। तपाईँलाई थाहा छ, कति अघि हामीले पनि हेर्दै थियौँ, कति मान्छेहरूलाई शहीद बनाइयो। शहीद कति बनाए धेरैलाई चाहिँ शहीद बनाए, क्रिस्चियन भएको कारणले गर्दाखेरि। तर कसैले पनि त्यसमा चाहिँ कसैले पनि के गरेनन्, आफ्नो विश्वासलाई चाहिँ सम्झौता गरेनन्, मर्न तयार भए। एक दिन मर्नै छ। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो विश्वासमा हामी दरिला हुनुपर्छ। पवित्र आत्माले भरिएको मान्छे सम्झौता गर्न सक्दैन। पवित्र आत्माले भरिएन भने धेरै दुःख पाउँछ। यहाँनिर के भन्यो, विश्वासी उनले देखे पावल अपोल्लोस कोरिन्थीमा हुँदा पावल भित्री इलाका भएर एफिससमा आए र कुनै कसलाई भेटाए, चेलाहरूलाई भेटाए। सबैले भन्नुहोस् चेला। चेला भनेको येशू ख्रिस्टका हौँ भनेर पुरै त्यहाँनिर हिँडिरहेको, चर्चमा सङ्गति गरिरहेको फेला पारे। उनीहरूले भने, यसो विचार गर्दाखेरि यिनीहरूले पवित्र आत्मा पा छैनन् जस्तो लाग्यो। तर जब पावलले तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ भनेर सोद्धाखेरि तिनीहरूले भने पवित्र आत्मा पनि हुन्छ र हामीले त सुनेकै छैनौँ। यो संसारमा धेरै मान्छेहरू छन् जो भरपुरीमा विश्वास नगर्ने, विरोध गर्ने। यदि तपाईँले कसैको जिन्दगीमा विरोध गरेर फलाउनु विरोध गर्यो भने त्यो मान्छेबाट जहिले पनि टाढा रहनु। हुनसक्छ त्यो क्रिस्टको खोल ओढेर चाहिँ भूत पनि हुनसक्छ। त्यो मान्छे विरोध अल द टाइम, विरोध यस्ताहरूदेखि जो चाहिँ खालि अरूको विरोध गर्ने क्या, त्यस्ता पनि हुन्छन्। तर अरूलाई हामीले धेरै विरोध गर्ने कि शैतानको विरोध गर भनेकै छ। दियावलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्ने छ भने 1:4 भनेको छ कि विरोध गरे दियावलसको गर्नु पर्यो, अरू मान्छेको गर्नु भएन क्या। हाल्नु यस्तो फलाउनु यस्तो भन्ने खबरदार। यस्ता मान्छेहरूदेखि होसियार हुनु होला। फल भएन भने पातसँग केही मतलब छैन।
यसुले भन्नुभयो हरेक रुख केले चिनिन्छ अरे? फलबाट चिनिन्छ। विश्वासीहरूमा विश्वासको गुण हुन पर्यो है, स्वर्गका परमेश्वरको लक्षण हुन पर्यो, गुण हुन पर्यो। त्यसकारणले अनि अहिले धेरै मान्छेहरू पवित्र आत्माले नभरिएका पनि हुन्छन्, तर भरिनु आवश्यक छ। यदि भरिएन भने, हुन त सबैको आफ्नो इच्छा हो, भरिएन भने आफ्नै बलको सेवकाई, आफ्नै खुबीको सेवकाई, परमेश्वरको अद्भुत कार्य त्यहाँ हुँदैन। तर जब हामी परमेश्वरको आत्माले भरिन्छौँ, त्यहाँ हाम्रो बलले गर्न नसकेको 50औं वर्ष गर्न नसकेको काम पनि परमेश्वरले चाहिँ 50 दिनमा, 1 महिनामा, 1 दिनमा, 1 घन्टामा पनि गर्न सक्नुहुन्छ। त्यस कारणले पवित्र आत्मालाई हामीले जहिले पनि स्वागत गरेर भरिनै पर्छ, भरिनै पर्छ। अनि यहाँ केही पानीको बप्तिस्माको कुरो छ, पश्चातापको, त्यसपछि आगोको बप्तिस्मा छ। जब पावलले भने येशूको नाममा हामीले बप्तिस्मा भयो, बप्तिस्मा गरे, यूहन्नाको बप्तिस्मा लिएर आइछन्। 6 पदमा पावलले उनीहरूलाई हात राखे, तर पवित्र आत्मा उनीमाथि आउनुभयो, त्यहाँका मान्छेहरूमाथि। उनीहरू अन्य भाषा बोले र अगमबाणी बोले गरे। अन्य भाषा र अगमबाणी एउटा यस्तो चिन्ह हो, पवित्र आत्माले भरिएको मान्छेको चिन्ह हो। नत्र जो कोहीले आँट गर्दैन र अनि अर्को कुरो चाहिँ आँट्यो भने पनि त्यत्तिकै हावातालमा आँट्यो भने बिस्तारै पतन भइहाल्छ। परमेश्वरको जस्तो त्यो त्यहाँ हावातालमा उहाँको नाउँमा झुटा कुरा गर्दै हिँड्यो भने पतन त के विनाशै हुन्छ त्यो मान्छे। किनभने हावा कुरा गर्दै हिँड्ने, नहुने कुरा हिँड्ने, नथाहा पाएको पायो भन्ने, जे दिमागमा आयो बोलिदिइहाल्ने। हाम्रो दिमागमा परमेश्वर बोल्न सक्नुहुन्छ है। यहाँ को बोल्न सक्छ? तीनटा मान्छे यहाँ तीनटा कुरा यहाँ बोल्न सक्छ दिमागमा। सबैले भन्नुहोस् दिमागमा 3टा कुरा। 3 ठाउँबाट आवाज आउन सक्छ। ढङ्गरङ्ग सोच, एउटा सोच परमेश्वरले हालिदिन नि सक्नुहुन्छ क्या? त्यो परमेश्वरबाटको सोच तपाईँले अप्ठ्यारो भयो नि गर्नुपर्छ। 1 नम्बर 2 सोच भूतबाट पनि आउँछ। सोच त्यो छाडा सोच, नराम्रो सोच शैतानबाट नै आउँछ। अर्को आफ्नै सोच हो। कहाँबाट कति किसिमका सोच हुँदो रहेछन्। शैतानले पनि टङरङ्ग हालिदिन सक्छ होइन? अनि हाल्दाखेरि तपाईँलाई चाहिँ गडबड अशान्ति हुने, हेर्दा राम्रो भए पनि बाइबल अनुसार मिलेन, अशान्ति बनायो, झगडा बनायो, मिलाप गराएन, शान्ति र आनन्दको फल फलेन भने त्यो दुष्टबाट। अनि परमेश्वरबाट आएको अनौठो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, सधैँको जस्तो नहुन सक्छ, तर त्यसले शान्ति र आनन्द भित्रबाट शान्ति हुन्छ। आमेन। अनि तपाईँको सोच चाहिँ कन्फ्युजन हुन्छ, कताबाट आएको हो, मेरै हो कि शैतानबाट हो कि प्रभुबाट हो कि कहाँबाट आएको हो यो सोच। अनि त्यसको लागि तपाईँले पवित्र आत्मासँग सोध्ने र तपाईँ स्वयं आत्मिक बन्ने। जब आत्मिक मान्छेले टक टक छुटाउन सक्छ, यो चाहिँ शैतानबाट हो है, यो चाहिँ परमेश्वरबाट हो है, यो चाहिँ मेरो आफ्नै सोच हुन नि सक्छ। त्यस कारणले आत्मिक व्यक्तिले सबै कुरा छुट्याउन सक्छ। तपाईँ कहाँ आउँछ होला नि सोच? कतिलाई आउँछ सोच? सोचहरू क्या फ्याडा आउने, चरा उडे जस्तै आएर बस्ने सोच। 1-2जनालाई आउँदो रहेछ, अरूलाई नआउने जस्तो आउँछ है। सबैलाई आउँछ, बुढालाई पनि आउँछ, बच्चालाई पनि आउँछ। मेरो सानो बच्चाहरू पनि के सोचिरहेको हुन्छ, आउँछ सोच। अबदेखि आत्मिक भयो भने अन्य भाषा बोल्ने, परमेश्वरसँग नजिक हुने, टक्क यो परमेश्वरबाट। अनि परमेश्वरबाट आएको छिटो आज्ञाकारी हुनु नम्बर 1। नम्बर 2 शैतानबाट आएको इन्कार गर्नु। तँलाई म निकाल्छु यस्तो सोचलाई, म धर्मी हुँ। नराम्रो पाप गर्ने सोच आयो भने म त प्रभुको छोरी हुँ, प्रभुको छोरा हुँ, म धोइएको मान्छे हुँ, म फेरि सुँगुरको खोरभित्र अथवा त्यो हिलोमा गएर पौडी खेल्न चाहन्न। शैतानले भन्ला पाप गर केही हुन्न, हेर्न संसारमा यस्तो पाप गरेर केही भएन, त चर्चमा गएर भलै धर्मी पटलिस् भनेर शैतानले भन्न सक्छ। तिनीहरू भोलि जल्ने कुण्डमा जाँदैछ। म स्वर्गमा परमेश्वरको अनन्त अनन्त सुनले सडकमा पिच गरेको निखुर सुनले पिच गरेको सडकमा जाने मान्छे हुँ, स्वर्गमा जाने मान्छे हुँ। म र तिनीहरूमा तुलना गर्न मिल्दैन। म परमेश्वर बोकेको, म धर्मी मान्छे, म राजाको सन्तान हुँ, राज्यको माथिको मान्छे हुँ, म तलको होइन।
ती शैतानले चलाएका हुन सक्छ भनेर त्यतातिरबाट चाहिँ ती सब सोचलाई फालेर विजयको सोच हाल्नु पर्यो र बाइबलबाट रिप्लेस गर्नुपर्छ। पाप आयो भने के भन्ने, म धर्मी हुँ, यस्तो गर्नु मिल्दैन, खबरदार गेट आउट, दिमागबाट आउट भनेर भन्न पर्यो। परमेश्वरबाट हो भने प्रभु मलाई अनुग्रह गर्नुहोस्, त्यो पुरा गर्न सकौँ। कहिलेकाहीँ कसैलाई केही दे भन्नु होला, कहीँ जा भन्नु होला, कहीँ सुसमाचार प्रचार गर भन्नु होला, कहिले चाहिँ केही न केही यसो गर उसो बोल नयाँ तरिका दिनु होला। अनि त्यो प्रभु अप्ठ्यारो भयो भने म गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले मलाई साथ दिनुभयो भने म जे पनि गर्न सक्छु प्रभु भनेर प्रभुको बाटोको स्वीकार गर्ने। त्यसरी तपाईँले बानी बनाउनु भयो त सबै अगमवस्त भइहाल्छ नि, टक टक छुटाउने। अनि त्यस्तो मान्छेलाई धोका हुँदैन। यस्तो हेऱ्यो भने अरूलाई पनि थाहा पाउँछ, अरूका कुरा गर्दा बित्तिकै थाहा हुन्छ यो मान्छे कस्तो मान्छे हो, यसको आत्मिक लेभल कति छ। तपाईँ बस्नुहोस् 1 घन्टासम्म मसँग बस्नु भने तपाईँको टोटल म अगमनी गरिदिन्छु, तपाईँको सर्लक्क बताइदिन्छु म कुरै सुनेर क्या। किनभने आत्मिक मान्छे भित्र चाहिँ मन्जन राखेको मान्छे मन्जनै निस्किन्छ भित्र, भित्रबाट यस्तो निचार्दाखेरि के निस्किन्छ, मन्जन छ त मन्जन निस्किन्छ, भित्र अरू केही भएको हो के कस्तो छ आफ्नो लेभल ठक्कै थाहा हुन्छ। भलै मैले चाहिँ आँखा चिम्लेर परमप्रभु भन्नुहुन्छ तेरो सोचहरू पखाल भाइ म भन्दिनँ यस्तो अलिक कुराहरू। तर अहिले हरेक कुराको समय आउला, पछि परमेश्वरले नै डाइरेक्ट भन्नुभयो भने भनौँला त्यो छँदैछ। तर आत्माले सबैजना भर्यौँ, सबैजना अगाडि बढौँ। अनि जब तपाईँको विश्वास एकदम त्यो कमजोर हुन्छ नि, बालकपन जस्तो, कसैले मेरो भविष्य बताइदिए त, तपाईँको आफ्नै चाहिँ दिमागले डम भयो भने कामै गरे होइन, केही सोचै आउँदैन, केही योजनै आउँदैन, कहाँ जाउँ के गरौँ केही थाहा छैन। प्रार्थना गर्ने भने चाहिँ अल्छी लाग्छ, फिल्म हेर्दा मात्रै आनन्द आउँछ तपाईँलाई। तपाईँको दिमाग चाहिँ अलमल्ल भएको बेलामा चाहिँ अनि तपाईँलाई आउने एउटा सोच को अगमवक्ता कहाँ जाउँ, शीतल हुन्थ्यो कि, बाटो देखाइदिन्थे कि, व्यापार गर भन्न पाए भन्थे कि, केही भविष्य उद्देश्यै भएन, लक्ष्यै भएन त्यसको भने त्यो मान्छे फेरि अगमवक्ता खोज्न थाल्छ। फेरि म क्यार्ने होला, अब किन भनिदिन्छ कि भनेर, किनभने आफ्नो आवाज सुन्दैन, मेरो लक्ष्य के हो, वरदान के हो, आफ्नो थाहा पाउँदैन। त्यसपछि भयो अनि त्यस कारणले सबैभन्दा बुद्धिमानी के हो, परमेश्वर नै खोज्नु राम्रो हो, परमेश्वरकै चरणमा गएर आफैलाई तालिम दिनु राम्रो हो। इनकेस तपाईँले चाहिँ अगमवक्ता भेटेर यो काम गर भन्नुभयो र त्यो गरिहाल्नु भयो भने पनि फेरि कन्फ्युज हुनुहुन्छ कि त अगमवक्ताले बोडीगार्ड बनाउनु पर्यो, जहिले पनि बिहान बेलुका यसो गर उसो गर भन्ने। सधैँ त सकिन्न त हो कि सधैँ साथमा लगेर जानु, अब हजुर यसो कसो गर्ने होला, यसो कसो गरौँ, यो कसो गरौँ, ऊ कसो गरौँ, कि त सधैँ लिनु पर्यो। किनभने ऊ सधैँ कन्फ्युजन हुन्छ क्या, उसले सधैँ अगमबाणीको वचन चाहिन्छ। त्यसो होइन, बरु वचनलाई दाबी गर्ने, केही पदहरू लिने, यो मेरो भागका पद यी हुन्, मेरो यहाँ लेखिएको उन्नति नै हो। हिजो बेलुका म पढ्दै थिएँ बाइबल, निदाउने बेला एउटा पद पढेको, गरिब भएर जन्मिनु ठिकै छ, गरिब भएर आशिष बिना उन्नति बिना मर्नुभन्दा आशिष उपभोग नगरिकन पीडामै मर्नुभन्दा भयो तुइएकै राम्रो भन्ने लेखेको छ। तुइएको भन्नु बुझ्नु नि, जिन्दगी जसरी मिसक्यारेज अङ्ग्रेजीमा भयो, नेपालीमा चाहिँ जुम्लाकोमा तुइएको भन्छ। म प्रगति गरिनँ, भात खाने त्यत्तिकै मात्रै भात खाएरै जिन्दगीमा मरेँ भने एक्लैलाई, कसैको लागि म केही बनिनँ भने बाँच्नुभन्दा तुइएकै राम्रो भन्ने। तर परमेश्वर तपाईँ चाहिँ धन्यवाद, तपाईँ तुइनु भएन, किनभने धेरै गर्ला भनेर तुन पनि दिनु भएन परमेश्वरले। यसले केही गर्छ भनेर तपाईँलाई यहाँ भर गरेर पठाउनु भएको छ। आमेन। तपाईँले उद्देश्य पुरा गर्नुपर्छ। सबैले भन्नुहोस्, प्रभु म तपाईँको उद्देश्य पुरा गर्न चाहन्छु। म हरुवा पीडित जीवन जिउन चाहन्न, म तपाईँको उद्देश्य पुरा गर्न चाहन्छु। धेरै मान्छे मलाई देखेर मेरो गवाई सुनेर मुक्ति शान्ति आनन्द पाउनेछन्। अनि तपाईँले भन्नुहोला मैले त कसैले बाँडेकै छैन, अब समय आउला, हरेक कुराको समय हुन्छ, समय आयो भने तपाईँले बताउनु हुनेछ र धेरैले चाहिँ तपाईँको गवाई सुनेर जीवन बदलिनेछ। आमेन।
अथवा कतिले बाँडी पनि राख्नुभयो होला, कतिले आत्मा जिती पनि राख्नु भएको छ। तपाईँ अरूका लागि जिउनुहोस् अनि तपाईँका लागि त प्रशस्तै हुनेछ। अनि जब पावलले आफ्ना हात राखे, भरिएको मान्छेले हात राख्दाखेरि भरिन्छ पनि, हात राखाइमा पनि फरक हुन्छ। एउटा तरिका के हो? हात राख्दा पवित्र आत्मा पाउने। पवित्र आत्माले भरिएकोले अरूलाई हात राख्दा अब चङ्गाई, शान्ति, आनन्द मात्रै बग्ने होइन, पवित्र आत्माको शक्ति पनि बग्छ। आमेन। हात राख्दा त्यस्तो। अब त्यत्तिकै चाहिँ हात राखेर पनि हुँदैन। कहिलेकाहीँ के भयो भने अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, म बिरामी नै थिइनँ, एकजना बिरामीले हात राखेको अहिले झिङ झिङ भएको छ मलाई भन्दै। भूत जति यता सरेछन् क्या ती। भूतले भन्यो होला नि, पावल यहाँ के भने तलपट्टि अर्को पावलले देखेको, पावलको हातबाट पनि रुमाल हल्लाउँदा पनि निको हुने देखेर अर्को आएछ एकजना, पावलको हातबाट भाथ्यो, मेरो हातबाट नि हुन्छ होला नि भनेर उसले के गरेछ, त्यत्तिकै चाहिँ पावलले प्रचार गरेका येशूको नाउँमा जा भन्थ्यो। भूत कडा रहेछ। कोही कोही भूत सिम्पल हुन्छन्, ल्याङ भूत हुन्छन्, स्वरसत जान्छन्। कोही भूत त कडा हुन्छन्। पावललाई पनि म चिन्छु, येशूलाई पनि म चिन्छु। तपाईँ को पर्नुभयो त नि यसरी हामीलाई निकाल्ने? तपाईँलाई म निकाल्छु भनेर न्याङ्गो झार पाएर टुप्पी पनि चुटालेर त्यसको लुगा च्यातेर उसलाई पिटेर नाङ्गो झार बनाएर दौडाइदियो। यहाँ त्यस्तो छ। शक्ति र अधिकार बुझेर काम गर्नुपर्छ। त्यत्तिकै हावातालमा गरेर हुँदैन। यहाँ एकजना हावातालमा गएर तलपट्टि लेखायो नि त 13 पदबाट हेऱ्यौँ भने त कुनै कुनै यताउता घुमफिर गर्ने एउटी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाम उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूको नाममा तँलाई आज्ञा गर्छु, जा कि जा भन्दै थिए। 14 मा यसके बाद नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनलाई भन्यो, येशूलाई म चिन्छु, पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हौ? अलि चिन्न गाह्रो भयो नि। यसो हेर्दा फल छैन, पवित्र आत्माको छैन, पावल सबै थियो र पो भयो त, तिमी को हौ? को हौ राजा भन्दै भन्छ। त्यसपछि के भन्यो? भूत उसले चाहिँ म इसके बास हुँ अथवा को हुँ भन्यो होला। अनि 7:16 मा त्यो भूत आत्मा भएको त्यो मान्छे माथि उफ्रिँदै भूत आत्मा त्यो मान्छे माथि आयो। भूत आत्मा भएको मानिस तिनी माथि उफ्रिँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीलाई लछार्यो र तिनीहरूलाई घरबाट नाङ्गो झार बनाएर घाइते भएर भागे। सबैले भन्नुहोस्, नाङ्गो झार बनाएर पठाएछन्। एकजना त्यत्तिकै रहर गरेर रहेछ क्या, एकजना भूत लागेको रहेछ होइन। भूत लागेको मान्छेलाई भन्छ, ए जा भन्छ। कसको नाउँमा जाने? पावलले प्रचार गरेको येशूको नाउँमा जा। त्यसपछि त म पावललाई चिन्छु भनेर झ्याप्प त्यही माथि आएर झ्याप्प समातेर त्यसलाई चाहिँ पिटेर लपेटा लाएर भ्याक डाँक्यो भने लात्ते हाने, नाङ्गो झार बनाएर घाइते बनाएर रुँदै पठाइदिए। घर भेट भयो होला। कहाँबाट आयो यस्तो? आज कोसिस गरेका थिएँ यसो एउटा दुइटा भूत धपाउँ भनेको गाह्रो रहेछ, सकिन्न रहेछ। त्यस कारणले आत्मिक लडाइँ हो प्रिय। सबैजना लडाइँमा हुनुहुन्छ। तपाईँलाई शक्ति चाहिन्छ। धेरै क्रिस्चियनहरू त्यस्तै छ, पटकाउन खोज्छन्। भूतले मान्दैन त। गरिबीका भूतहरू यो संसारबाट हामी जागृति ल्याउनको लागि हामी पटकाएर हुँदैन। शैतानको राज्यमाथि बममै खसाल्नुपर्छ। त्यो बम खसाल्ने के गरेर? प्रार्थना, पवित्र आत्माले भरिनु पर्यो। सबैले भन्नुहोस्, पवित्र आत्मा म माथि अनुग्रह गर्नुहोस्। लुका 3 अध्यायमा जाउँ हामी। लुका 3 अध्याय मलाई साह्रै यो खण्ड यो पद साह्रै मनपर्छ। लुका 3 अध्याय 3:16-15 भन्छ, मानिसहरू प्रतीक्षा गरिरहेका थिए। सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रीष्ट हुन् भनी विचार गरिरहेका थिए। त्यही बेला त्यो विचार बुझेर यूहन्नाले ती सबैलाई जवाब दिए, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसकारणले सबैजना आगोको बप्तिस्मा होस्, सबैजना भरिया यीशुको नाममा। आमेन। अस्ति उसले निशानले माथि एकजना भूत भेटेछ क्या हो। 4:30 डाँडाको प्रार्थनामा गएको 4:30 बजे कहाँ गएछ? मोर्निङ वाकमा गएर प्रार्थना गर्छु। रे याला खो रोबा श्यामामा भन्दै गर्दा त अगाडि त एउटा भूतहरू बसिरहेको रहेछ, यस्तो हिँडिरहेको रहेछ, यस्तो सानो बुढी माउको रूपमा बसिरहेको रहेछन्, त्यहाँबाट हिँडिरहेको रहेछ कि। अनि त्यसपछि आमा हुनुहुन्छ होला, कसैको घर दुध पुर्याउनु जानुभएको छ, बिहानै
उठ्नु भएको छ, हातमा लोटा। सायद त्यो अब गाउँतिर पहिला पहिला हो भने त अब त्यो है पाइखाना जाने चलन थियो क्या पहिला। टोइलेट हो, टोइलेट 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 जानलाई यस्तो गर्थे क्या। टोइलेट पनि जता जङ्गल झ्याम्म पऱ्यो त्यतैलाई बनाउने, आजलाई त्यता, भोलि जता झम्म परेको रुख फेला छ त्यतै, अथवा ढिस्को कटेर उतापट्टि अथवा कता हुन्छ। सायद आमा टोइलेट जाँदै हुनुहुन्छ होला भनेर निशान पछि पछि त्यहाँ आमा अघि अघि, अनि अलि अघि जाँदा त छैनन्, आमै गायब। यसो हेर्छन् कहाँ भागी क्या दौडे क्या हो भनेको त छैनन्। भन्छ उसले कुरा बुझ्यो, अब क्रिस्चियन हो, भूत रहेछन्, यीशुको आगोले डढिजाऊ भनेर उसले अन्य भाषा प्रार्थना गर्यो। उस्तै अरू विश्वासी बाबा दौडेर आएर पास्टर बाबु यस्तो भयो लु न, मेरो त मुटुले काम गर्न छोड्यो त भने ऊ त्यही बाटो भएर गएर प्रार्थना गरेर सारा इलाकामा चाहिँ घुमेर आइहालेपछि फर्केन। 1-1.5 घन्टा 1-1.5-2 घन्टा पछि फर्के, होइन 2-3 घन्टा पछि। अनि हामी माथितिर गयौँ, ऊ त्यार्सो गएछ। त्यास्रो गएको भए हामीले नि फेरि भेट फेला पार्थ्यौँ होला। हामी माथि गयौँ, ऊ भूतको त्यो दिनको याद रहेछ, ऊ पनि फेला पऱ्यो क्या, त्यहाँ जम्का भेट भयो। सायद तर्काउनु उस्तै पहिला भएको भए त त्यहाँ के हुन्थ्यो होला नि, तर अब भरिनुपर्छ। एमेन, डराउनु पर्दैन कि यस्ता जा भूत हामीलाई देखे थर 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 डराउनु पर्छ। अब हो राबासा, त्यस कारणले सबैजना भरिय, सबैजना आगोको बप्तिस्मा होस्, सबैजना शक्तिको बप्तिस्मा होस्, सबैजना पवित्र आत्माले भरिपूर्ण भएका विश्वासी होस्। आमेन। ओ माई गॉड, थ्याङ्क यू जिजस। त्यसैले प्रियहरू तपाईँ चाहिँ त्यस्तो होस्। फेरि येशूले के भन्नुभयो, फेरि 4 अध्यायमा हेऱ्यौँ भने हामीले येशू ख्रीष्टको बारेमा हामी धेरै पाउँछौँ। येशू पवित्र आत्मा बिना केही पनि गर्नु भएन। परमेश्वरको कुरा नसुनिकन, आत्मामा नपाइकन कहीँ जानु भएन। 30 वर्ष भएपछि उहाँले सेवाकाई सुरु गर्नुभयो। उहाँको जन्मै आत्माबाट देहदारी हुनुभयो। येशू आत्मा, पवित्र आत्माले जन्मिनु भयो। येशू आत्मा, येशूमाथि आत्मा ओर्लिनु भयो। शक्ति पाएपछि उहाँले सेवा सुरुवात गर्नुभयो र उहाँ डोर्याइनु भयो आत्माले। आत्माद्वारा सेवाकाई सुरु गर्नुभयो। सेवाको अन्तिम पनि उहाँले गर्नुभयो। आत्माले उहाँलाई बौरी उठाउनु भयो। अनि आत्माले हामीलाई गहिरा कुरा देखाउनुहुन्छ। आत्माले हामीलाई प्रेम खन्याउनु भएको छ। आत्माले येशूलाई के गर्नुहुन्छ, जे पनि अब हामीलाई धर्मी आत्माले ठहराउनुहुन्छ। अनि आत्माबाट हामी जीवित पार्नुहुन्छ। अनि येशूलाई पनि आत्माले जीवित, परमेश्वरको राज्य खानु पिउनु होइन, पवित्र आत्मामा शान्ति र आनन्द हो। अनि हाम्रो नयाँ जन्म पनि आत्माबाट हुन्छ। हाम्रो सेवाकाई शक्तिशाली आत्माबाट हुन्छ। हामीले बुद्धि र प्रकाशको आत्माले हामी केही हुनु छ भने आत्माबाटै हुन्छ। बिना परमेश्वरको आत्माको भरिपुरी बिना केही हुनेवाला छैन। अनि यो 2 किसिमको हुन्छ। एउटा चाहिँ ग्रहण गर्दा बित्तिकै पवित्र आत्मा आउनुहुन्छ, त्यो बप्तिस्मा होइन। तर जब भरिपूर्णी हुन्छ नि, त्यो पवित्र बप्तिस्मा हो। तपाईँ त्यसपछि येशूले गर्ने काम, ठुला काम, भव्य काम गर्न सक्नुहुन्छ। तपाईँको जीवनबाट भयङ्कर ठुला कामहरू हुन्छन् जब तपाईँ आत्माले तपाईँ भरिनुहुन्छ। न तर प्रियहरू छैन, तपाईँले जे गरे नि हुँदैन। त्यस कारणले प्रेरितको पुस्तकमा तपाईँले 1 अध्याय पढ्नुहोस्, 2 अध्याय, 1 अध्यायमा कुरा भन्नुभयो, 2 अध्यायमा के भन्नुभयो, आउनुभयो। अनि 2 अध्यायमा अन्तमा पत्रुसले भाषण गरेर भने, म मेरा आत्मा सबै मानिसमाथि खन्याउने छु। आमेन। म मेरा आत्मा सबै मानिसमाथि खन्याउने छु। अनि अर्को ठाउँमा उहाँले भन्नुभयो, जो तिर्खाउँछ आओस् र पियोस्, त्यसको जीवनबाट के बग्नेछन्, जिउँदा पानीका खोलाहरू। यो पवित्र आत्माको बारेमा भन्नुभयो, खोला बग्नेछ। तपाईँको हातबाट शक्ति, ओठबाट शक्ति, तपाईँले कसैले छोए पनि तपाईँको जीवनमा अचम्म हुनेछ, अरूको जीवनमा अचम्म हुनेछ। अचम्म काम साधारण हुनेछ जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ। आमेन। त्यस कारणले आत्मा धेरै महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँ के भरिन चाहनुहुन्छ, भरिनुहोस्। उहाँले भन्नुभएको छ, जसले माग्छ उसलाई दिन उहाँ तयार हुनुहुन्छ। आमेन। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर उहाँले दिनु होला। पवित्र आत्मा है। त्यसकारण उहाँले हामीलाई सित्तैमा दिनुहुनेछ। यो वरदान हो। तपाईँले कमाउनु र यज्ञ हुनु पर्दैन। सबैलाई, चाहे उमेर पाएको होस्, बुढो होस्, बालक होस्, सबै मान्छेमाथि आत्मा खन्याउन चाहनुहुन्छ। त्यसकारणले आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुसँग भनौँ, प्रभु तपाईँको आत्मा ममाथि खन्याउनुहोस्।
भन्नुहोस् सबैले, प्रभु तपाईँको आत्मा म माथि खन्याउनुहोस्। मलाई बिना पवित्र आत्माले भर्नुहोस्। मलाई चलाउनुहोस्। म यहाँ छु। मलाई शक्ति र दान वरदानहरू दिनुहोस्। पवित्र आत्माका फलहरूले म भरिने छु। आमेन। अनि आत्मिक व्यक्ति साहसी हुन्छ, आत्मिक व्यक्ति जोसिलो हुन्छ, आत्मिक व्यक्तिले सुसमाचार प्रचार गर्छ, आत्मिक व्यक्तिले हार खाँदैन, आत्मिक व्यक्तिलाई जो पाए त्यसले हेप्नु पाउँदैन शैतानको कुरा गरेको। जतिखेर नि हुन्छ नि चेप्ने गाउँतिर जानु हुँदैन, कोही कोही गाउँमा गयो कि बिरामी हुने, त्यो कमजोर भएर हो है, कमजोर भएर हेपेको मान्छे नगर्नेको है। पहिला तिमीलाई हुन्थ्यो है, गाउँमा गयो कि बिरामी हुने है, अहिले त हुँदैन नि। अहिले भूतहरूले चिनिसक्यो, अब यो हामीभन्दा हजारौँ गुणा शक्तिशाली यसो कहाँ गयो, अब सकिन्न भनेर। आमेन। त्यसकारण यसो जिउँदो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँका आत्माले हामी सबैजना भरियौँ। अनि पवित्रताको आत्मा पवित्र जीवन जिउँछ, नम्रताको आत्मा नम्र जीवन हुन्छ, त्यसको महिमाका आत्मा जीवन महिमामा बढ्छ। परमेश्वरको आत्मा परमेश्वर जस्तो बन्न सक्छ, शक्तिशाली काम गर्न सक्छ। त्यसले अरूको लागि प्रार्थना गर्ने प्रार्थनाको आत्मा, नम्र निवेदनको आत्मा, अनि हामीलाई चारैतिरबाट अगाडि बढाउने उहाँ नै हुनुहुन्छ। अनि तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ आत्माले भरिएर। हामी एकछिन प्रार्थना गरौँ र सबैजना भरियौँ भनेर हामी प्रार्थना गरौँ। हाम्रो जीवन उस्तै ल्याङल्याङमा होइन प्रभु, म नयाँ जीवन जिउन चाहन्छु। म जे काम गरेँ पनि आत्माले भरिएको मान्छे, प्रभावकारी मान्छे, परमेश्वर बोकेको मान्छे, डर चिन्ता बोझ चिन्ता रोग शोक होइन, हो राबाबास्या खतरा आत्माले भरिएको म चाहन्छु। आत्माले भरिनुहोस्, आत्माले भरिनुहोस्। र आत्माले उच्चारण दिनुभयो भने अन्य भाषा बोल्नुहोस्, अगमवाणी बोल्नुहोस्, दर्शनहरू देख्नुहोस्, सुसमाचार सुनाउनुहोस्, देशलाई उथल पुथल बनाउनुहोस्। तपाईँ नयाँ भएर अरूलाई नयाँ बनाउनुहोस्। तपाईँ यु आर अ सुपरनेचुरल बिइङ बाई द ग्रेस अफ गॉड. God is with you. God is inside of you. So you are not a normal person. तपाईँ साधारण व्यक्ति होइन, असाधारण हुनुहुन्छ। आमेन। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ र त्यो शक्ति, त्यो दान वरदान, त्यो अभिषेक, त्यो सामर्थ्य मागौँ र हाम्रो जीवन, हाम्रो सेवाकाई, हाम्रो घर पुस्तै हुने छैन।